Hi guys, it's me Vivek Thakuri and welcome back to my channel. दसैँ पनि फाइनली सिद्धिसक्यो. Again belated भए पनि happy दसैँ once again. अनि सबैको बिदा छ होला होप हैन. अनि यही बिदाको उपलक्ष्यमा अब कता जाम के जाम भइरहेछ होला. त्यही भएर आज पनि जस म चाहिँ एउटा लोकेसन जाँदै छु. I don't know म गएको छैन. एउटा झरना जस्तो ठाउँ छ हैन. तर म असम्म गएको छैन. It's my first time. अनि एउटा मेरो भाइ सुलभ भाइले चाहिँ पहिला गएको रहेछ उसको भिडियो हेरेको जस राम्रो लाग्यो अनि टक्क यस्तो अब सबै फ्री भएको टाइममा हैन टक्क त्यहाँ जाँदाखेरि तपाईहरुलाई पनि एउटा रिफ्रेशमेन्ट पनि हुन्छ हैन यो भ्लग चाहिँ स्पेशली आजको म त्यो वेको चाहिँ बाटो देखाउँछु त्यहाँ गएर कस्तो छ के छ देखाउँछु हैन जस तपाईहरुलाई पनि जान मन छ भने टक्क यो भिडियो हेरेर टक्क जान सक्नुहुनेछ अनि के भइरहेछ नि अहिले त म रिसेन्टली फिटनेस टाइपको भ्लगिङ गरेर आएको हुन्थे नि त अहिले चाहिँ I don't know के हो र्यान्डम टाइपको यस्तो हुन्छ नि पक्का डेली लाइफ टाइपको भ्लग पनि ट्राई गर्दैछु सो इफ तपाईहरुलाई मन पर्यो भने डु कमेन्ट डाउन है सो अहिले चाहिँ रेडी भइसक्यो अस्ति दसैँको शपिङ केडा हो यो मेरो दसैँको शपिङ हो यार टक्क यो किने थिए सेट रहेछ कि कट्टु पनि हेर्न न ठ्याक्कै यति आउने कट्टु रहेछ कि आम्मा दामी देख्छ त यार यो कट्टुमा त यार लेग चाहिँ हरियो देख्दो रहेछ कि टक्क यो छ माथि चाहिँ हाफ छ ल गेस गर केटा मैले यो दुईटा सेट हैन यो तल र माथिको सेट कतिमा किने होला गेस गर्यो को मिल्छ हेरौँ है त ल मैले यो दुईटा हैन तल माथिको सेट 800 रुपैयाँमा किनेको व्हाट 400 यो त 400 भयो नि यार 800 रुपैयाँ 800 यदि है 800 रुपीजमा किनेको यार हामी चाहिँ आज यो बाटुले चोरबाट हाम्रो लोकेसन चाहिँ कता हुन्छ खै उता अर्मलातिर कतातिर हो एक्ज्याक्टली त थाहा छैन ठ्याक्क म बाटुले हाम्रो यो बाटुले चोरको लोकेसनबाट ठ्याक्कै अन द वेमा बाटो यताबाट जाने यताबाट जाने भनेर वेहरू देखाइदिन्छु अनि तपाईहरु पनि जान सक्नुहुन्छ जाम पहिला सनममा आउँदैछ होला सनमलाई भेटेसी चाहिँ विल मिट है त ल सनममा आउँदैछन् राइट ए देखेँ मैले ल हाम्रो सनम भाइ पनि आइपुग्यो फाइनली सनम भाइ ल वेलकम छ तिमीलाई गाडी त भएन नि घर देख्न ए मोबाइल त अफ गर न यहाँ मोबाइलले अन गरेर छोडिदिने यार अन गरेर बोलिरहेछ नि यार कति बजी हिँडेको तिमी ल मेरो मम्मी है सनम भाइ हाम्रो लागि भनेर उहाँ स्याङ्जाबाट आइदियो यार ठाउँको ठाउँ यार तर तिमी हिजो आउँछु भन्थ्यौ नि त खास आज फ्यामिली फोटो खिच्न पर्ने भएर बसेको नत्र भने म हिजो आइपुग्थेँ थाकै छ होला तिमी त जान सक्छौ त जान सकिन्छ थाकै छैन सक्छौ स्योर हो स्योर हो यो चाहिँ झर्नामा हो नि त हामी जान लाग्यो अब तिमी पनि गएको छैन म पनि गएको छैन बाटो के थाहा छैन हाम्रो सुलभ भाइलाई थाहा छ सुलभ भाइको साथीहरू पनि आउँदैछ अरे उनीहरूसँग हामी मिलेर जानुपर्छ अब ल हामी चाहिँ अहिले मैदान भन्ने ठाउँमा छौँ यो चाहिँ कहाँ छ भने यो मैदानको कसरी देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ मैदानको स्कुल छ है यहाँ यो चाहिँ बिन्दावासिनी स्कुल भन्ने छ अनि यहाँ साइडमा चाहिँ ग्राउन्ड पनि छ है ग्राउन्डबाट यो चोक ठ्याक्कै मैदानको चोक हो यो चाहिँ चोकबाट हामी चाहिँ सिधा लाग्ने हो क्या यहाँबाट है ठ्याक्कै सिधा लाग्यो भने त्यो बाटो चाहिँ हामी महेन्द्र गुफा पुग्छौँ महेन्द्र गुफाबाट फेरि राइट साइडतिर लाग्छ जोइमुरे भन्ने ठाउँमा जानुपर्छ कि है ल अब एकछिन बस्छौँ अनि हामी चाहिँ ठ्याक्क अब वेमा ठ्याक्क देखाउँछौँ अब हामी यहाँबाट चाहिँ सिधा लाग्नुपर्छ है अनि यता चाहिँ यो माथि पानट्याङ्की जाने बाटो है यहाँबाट सिधा जाने यो चाहिँ महेन्द्र गुफा जाने बाटो है यहाँबाट सिधै जाने हो हामी यो ठाउँको नाम चाहिँ के हो भने एउटाको नाम के हो यार साँच्चै यार सङ्गम चोक है हामी चाहिँ अहिले सङ्गम चोक आइसक्यौँ मेरो नाम चाहिँ सनम है फेरि उसको नाम सनम हामी सङ्गम चोक आएँ उसको नाम सनम क्या मिल्यो यार मिलेको ल अब चाहिँ ठ्याक्कै यहाँ यो टर्निङबाट चाहिँ हामी चाहिँ के गर्नुपर्छ भने तलतिर झर्ने है यो चाहिँ चोक चाहिँ महेन्द्र गुफा चोक तर हामी यो चोक नगइकन यो बाटोबाट सिधै तलतिर लाग्नुपर्छ है ओह्रालोको बाटो यो जयमुरे जाने बाटो चाहिँ लाग्नुपर्छ है हामी ठ्याक्क ल राम्रो छ यार यता है यस्तो दामी छ यार पिस छ क्या नेपालमा तर कस्तमै लास्ट हरेक ठाउँहरू पिस छ क्या त्यही त स्विजरल्यान्ड हो क्या यो स्विजरल्यान्ड हेर्नु न घरहरू त्यहाँ तर यता आउँदाखेरि के छुट्टै भाइब्स आउने कि है त्यो हुन्छ नि लाइक क्राउडहरू यो हल्ला सल्ला केही पनि छैन नि त होइन के आनन्द हुन्छ नि त्यो हुन्छ नि मेडिटेसन टाइपको के भाइब्स आउँछ हेब्बी के है मनै त्यो छुट्टै खालको फिल हुन्छ कि पिस टाइपको फिल हुन्छ क्या यस्तो ग्रिनरी छ पछाडि यार दामी छ यार यो चाहिँ यार
यता बस्नुपर्छ यार सबैजना यार जे छ हाम्रो घरतिर ठाउँ चाहिँ हरिक छ कि सनम भाइहरूलाई चाहिँ अलिक गाह्रो छ बजार बसेको मान्छेलाई गाह्रो छ अलिक हामी गाउँतिर बसेको मान्छेलाई ठिक छ यसलाई घार्मी खोला भन्छ है घार्मी खोलाको पुल हो यो ए ठ्याक्कै यो पुल हो ठ्याक्कै यो घार्मी खोलाको ठ्याक्क अब चोक आउँछ है राइट राइटतिर जाने अर्मला जानेतिर है यता चाहिँ माथि जोइमुरे जान्छ तर हामी जोइमुरे नगइकन राइट साइड टर्न भएर यो चाहिँ अर्मला जाने बाटो हो है ट्याक्क सनम भाइ चाहिँ फोनमा बिजी छन् हाम्रो भाइहरू चाहिँ उता आइपुगेछ है टक्क केटाहरू 4 जना टक्क अब हामीलाई त लोकेसन थाहा छैन उनीहरूले लैजाने त्यहाँ कुरेर बसिरहेछन् ल लेट्स गो अब केटाहरूलाई पनि भेटौँ एन्ड देन विल मुभ अन है त जाम सनम भाइ जाम लेट्स गो पोखरा हरि बाज यार तिम्रो फोटो देखाएर थ्यांक यू दाइ वाला छ यार तिम्रो जब त मैले खाइदिउँला जस्तो लाग्यो यार ओके हुन्छ के दाइ सनम भाइ हुन्छ दाइ सनम भाइको यस्तो दामी फोटो कसले खिच्दियो मलाई त्यही मान्छे चाहियो बिहामा नि खिच्न बोलाउनु पर्यो भन्ला जस्तो छ यार त्यस्तै लाग्यो तर म चाहिँ अब भयो म सनम भाइको काम खान्न यार सिकाएर फोटोग्राफी चाहिँ छोडिदिन्छु छोडिदिने हो भयो म मेरो भाइको काम खोजिदिन चाहन्न यार तिम्रो खानी बाटो त्यही यार त्यसरी गरेर त्यस्तरी छोडेर हुन्छ भनेको आफ्नो खानी बाटोलाई म इन्डाइभ गरेर खाना खै आफ्नो पेटमा आफै लात हान्न खोज्छौ त यार तिमी यार यस्तो गर्नुहुन्न यार सनम भाइ यार ल केटाहरू सबलाई वेलकम छ मेरो भ्लगमा के छ केटा त ढिलो भइस म हामी तँलाई 20 मिनट पुऱ्यो उसमा हामी जान्छ कता हो अब यहाँबाट अर्मला जाने बाटोमा हो यो ठाउँलाई के भन्छ अरे यो घार्मी खोलाको पुल कटेर आयौँ हामी अब यहाँबाट चाहिँ कता जाने माथि होइन यता यहाँबाट चाहिँ हामी कहाँ डिगाउँ अनि त्यो पछि टाढबिसान अनि त्यसपछि रघु भन्ने गाउँ छिर्नुपर्छ त्यहाँबाट चाहिँ हाम्रो गाउँ जाने यहाँबाट चाहिँ कति टाइम लाग्छ ट्याक्क यहाँबाट लाग्दैन नै कति अब बाटो त उससम्म त पिचे हगेर के अरे के भन्छ टाढबिसानसम्म त्यहाँसम्म चाहिँ आनन्दले पुग्छ बाइकमा चाहिँ कति मिनट आधी घन्टा ए ल म बाटोमा पनि देखाइदिँदै गर्छु है ल लेट्स गो जाम है क्या एडभेन्चर भइरहेछ केटा यार बाटै थाहा नभइकन गइरहेछ नि त आफूलाई केही आइडिया छैन नि त आजको लोकेसनको बारेमा होइन मौसमले च्यालेन्ज हानिदियो कि ए रा मौसम के हो यस्तो सनम भाइ पानी पऱ्यो भने त ठिक हुन्छ यार मौसमले च्यालेन्ज हाने यार राष्ट्रिय यार तर यार क्या हरियो पानी पर्न लाग्छ यार केटा हो यार पानी पर्यो भने त बिहाल हुन्छ यार हाम्रो यार अनि फेरि अनि हामी त फोटो भिडियो खिच्न पर्छ यार बिहाल हुनु त नि झ्याउ हुन्छ नि यार को नाम पनि थाहा छैन केटा हो यार मलाई यहाँबाट माथि चाहिँ थाहा छैन केटा अहिलेसम्म जति थाहा थियो त्यति नै हो अब यहाँबाट माथि चाहिँ त्यो जस्तो ठाउँको नामै थाहा छैन कि यो अर्मला जाने बाटो त अर्मला जाने बाटो हो अब स्पेसिफिक ठाउँको नाम के हो थाहा छैन बाटै नछोडिकन जानु पर्दो रहेछ कि सिधै बाटो ठ्याक्कै मिलेको है सिङ्गर भइन्छ क्या यार ज्याम्मै होइन के हो लिरिक्सै आउँदैन यार केटा एनएसको ड्राइभर ल टक्क हामी चाहिँ अहिले ढलान बाटो हुँदै टक्क माथि नगइकन तल झर्न पर्यो थाहा छैन ल जाम भन्छ ठाउँको नाम र्याले गाउँ हो के रे यो र्याले गाउँ हो यो गाउँ त होइन यो त होइन यो होइन ए है त्यही सोध्न लाग्यो ठाउँको नाम रहु ए रहु भन्ने ठाउँ आइपुग्यौँ अब यहाँबाट चाहिँ पात्ले ए पात्ले अनि घ्यारे कस्तो गाह्रो नाम है पात्ले है यो र्याले
अब आउँछ पातले यो बाटो जाँदा जाँदा आउँछ पातले अनि त्यहाँपछि के अरे घ्यारे ठाउँको नाम पनि के यार हल्का अफरोड रहेछ यता चाहिँ स्कुटरले तानिरहेछ जान्छ हल्का बाटो चाहिँ सानो सानो रहेछ हल्का अफरोडहरू जानु पर्दो रहेछ क्या हरिदेऊ है बाटो त आम्मा मोटो हेरिसियो न मोटो मोटो भ्लग हान्दैछु यार यहाँबाट बाटो हेरिसियो न बाटो हेरिसियो ए यता त हरिफ देखेर रहेछ नि त झन् हेर ल दिस इज हेभेन यस्तो बाटो छ यहाँ होइन हेर्नु सक्नुहुन्छ यता भ्यू होइन दामी छ यार पोखराको भ्यू उता चाहिँ सही हो सर नाइस दामी देखेको यार ओह्रालो आयो हजुर के गर्छ र दिबरा तर क्या दामी देखेको यार केटा हो यार मस्कम यार आउनुपर्छ यार सबैजना यार अहिले यस्तो बिदा सिधा रहेछ होइन सबैको दसैँ तिहारको बिदा भइरहेको छ होइन टक्कै यो टाइममा यस्तो भ्यू हेर्न त आउनु पऱ्यो नि यार तर होइन स्कुटर आउँदो रहेछ भने चाहिँ ढुक्क रहेछ नि बाटो त्यस्तो अप्रो त होइन हल्का फुल्का हिलो रहेछ यहाँनिर यहाँ चाहिँ गाह्रो छ यार झर्नु पर्छ सनम भाइ ब्यागले पछाडि जानुपर्छ हो क्यामेरा ए ल मान्छे ढले पनि क्यामेरा ढल्न भएन होइन यस्तो बाटो त ढुक्छ हल्का हिलो रहेछ केटा यार यहाँ हल्का हिलो टाइपको रहेछ यार हेर न डर लाग्दैन वे चिप्ल्यो टायर चिप्लेको बाइक चिप्लेको वे टायर चिप्लेर त मान्छे चिप्लिन्छ नि यार चिप्ल्यो भने त गइहाल्यो नि त यार सोध्नु भयो यार यहाँ हेर बाटो यहाँ कस्तो आउँदैछ कसको जङ्गल छ यार यता नि जङ्गल उता नि जङ्गलको बाटो हुँदै जानु पर्दो रहेछ त्यही भएर अलिक धेरै केटाहरू भएर आए हुन्छ यार एक्लै भन्दा नआयो यार एक दुईजना छ भने त नआए हुन्छ यार के भयो केटा ल यो गाउँको नाम के हो ए अघिको र्याली हो पातले ए हामी मिस्टेक भएछौँ र्याली अनि पातले भन्दै थियौँ हामी त ए घ्याले छैन जे पायो बोलेछ यार तिमी यहाँ सर्नमा यार सिमलेधुर ए यो चाहिँ र्याली होइन यहाँ स्कुल छ यहाँबाट माथि चाहिँ स्कुल रहेछ सही हो है ए कोही छैन ए ल केटाहरू चाहिँ उहाँ बाइकमा गयो उता कुर्छ हामीलाई हामी चाहिँ यसो गाउँ डुलम भनेर आएको छु म र भाइको नाम के अरे सौरभ कस्तो झुकेको म यार तिम्रो दाइ है समीर भन्छ है ए त्यही त अनुहार एउटै रहेछ यार तिम्रो उसको त्यही त म नि अघि झुकिरहेको कि म समीर भाइ होला भनेको त लास्टमा त भाइको भाइ पो रहेछ यार त्यही त ठिक छ ल हामी चाहिँ ए कुकुर भुक्छ त यार आउनु पाएन यार टोक्न टोक्दैन तिमीलाई चिन्छ ओए हामी है यार नटोक यार टोक्छ ए नटोक न यार टोक्ला छ यार है त्यही त टोक्ला जस्तो गर्छ त अघिसम्म कराएर आएको थियो अहिले यस्तै आयो यार ए अघिसम्म क्या भुकिरहेको थियो केटा होइन अहिले चाहिँ टक्क यस्तै आयो यार ए अहिले त चाटेको यार ए होइन चाटेको अहिले त अघिसम्म भुकिरहेको थियो होइन सानो होइन कत्रो ज्याक के त्यही त मोटो रहेछ है खातीपिते घरबाट रहेछ के गाउँको उहाँको तलको जस्तो त छैन यहाँको त सबै ए हजुर ए हजुर घर कतिवटा छ होइन यो सबै गाउँमा 15-20 वटा खाली छ है उता 3-4 घर छ हजुर मान्छे भएको हजुर अरु जब खाली छ सब खाली छ है ए सबै बजारतिरै जानुभयो हामी सबै तिम्रो नि हैन घर कहाँ हो तिम्रो घर
आउँछ ल ल जाऊँ ल जान्छु कसो नाति हो ए बाजे चिनेन चिन्नु हजुर आफ्नै गाउँको छोरालाई नचिन्ने हजुर यो त के ठुलो भन्छ मलाई खान्छ त्यही त सौरभ हो क्या सौरभ सौरभ हो त्यही त पनि ठुलो भएको त अनि ठुलो भयो नि अब सधैँ सधैँ सानो भएर भएन नि अच्छा आयो बासे घर थिएन कि त्यही त अब तलतिर बस्ने भएपछि है गाउँतिर चिन्नै गाह्रो आजकलको केटाहरू वात्तै ठुलो भइहाल्छ ल बाजे गए ल बाबु घर को छ त बाजे आथे चाहिँ के अरे उता मान्छे बिमार भयो घुर्नुतिर गएको घुर्नु नै बाथे मात्रै हो बुहारी पढ्नु गएको छ हो र तिम्रो आफ्नै छोरालाई चिन्नु भन त यार के कति पछि आयो र तिमी आनन्द आइरहेको छु अँ घरै हो क्या घर काम पऱ्यो मात्रै आयो ल हस् थ्याङ्क यू है जान्छु है ल धन्यवाद यो घर पनि खाली भयो ए सबै खाली छ है अनि यो घरको अनि यत्तिकै खाली गरेर कहाँ गयो सबै पोखरातिरै हो उतै तलतिर ए त्यही त अनि यता फेसिलिटीहरू छैन कि अलि है त्यही त है पढाइ स्कुलहरू छ कि छैन त उहाँ माथि छ भन्थ्यो है अघि 5सम्म मात्रै हो बल्ल 5 सम्म हो अनि त अघि फेरि पिच रोड सकिनु लाग्थ्यो नि त्यहाँ एउटा स्कुल छ नि 5 पछि सबै त्यहीँ जान्छ कि यहाँबाट अनि पुता चाहिँ कहाँ बस्छौ रे तिमी उता त्यहाँ बाटो जोरै बस्छ बाटो चोरमा हो कहाँ थियौ अम्बिका टोल अम्बिका टोलमा ए तिमी अम्बिका टोल हो हजुर त्यही रहेछ तिम्रो मेरो घर त यार यस्तो नजिक भएर नि थाहा नहुने यार खासै निस्किन्न है त्यो अम्बिका टोल अनि मेरो घर ट्याक्कै अम्बिका टोलको पछाडिको मेरो घर हो यार त्यही पनि नदेखिने यार बर्डर बोर्ड हो नि त त्यही त हामी केटाहरू यहाँ ट्याक्क कुरेर बसेछ गाउँ आएको एउटा बाजेले आफ्नै छोरालाई चिनिदिनु भने त्यस्तै त अब गाउँमा धेरै पछि सर उतै बसी उता पोखरै बसिरहेछ त्यस्तो हो नि गाउँमै चिन्दैन यस्तै हो अब गाउँघर यस्तो हुन्छ ल तपाईँहरू पनि दाजु तिमी कसको छोरा हो र अरे विदेश धेरै नबस्नु हजुरहरू पनि यस्तै प्रब्लम होला यही प्रब्लम हुन्छ होइन माया गर्दै साथ दिँदै जानुभयो भने चाहिँ अब यसरी नै हामी चाहिँ लगभग नयाँ ठाउँहरू होइन हन्डिङ गर्दै हजुरहरूलाई चाहिँ हामी देखाउने एकदम इच्छुक छ अन्त बाइक यता गछ ए सिधै गछ ल धन्यवाद ल यताबाट रहेछ यस्तो सानो गाउँ हुँदै जानु पर्दो रहेछ अब ए बाइक चाहिँ हामीले यहाँ राख्ने हो ए ल र्याली भन्ने गाउँमा चाहिँ हामीले ट्याक्क बाइकहरू राखेर होइन हेर्नु न कस्तो दामी है यस्तो घर छ यार हामी टक्क अब यो घरमा हेलमेट राख्छौँ चाबी लिएर आएछ त त्यो घर चाहिँ बल्ली बनाउन आगो बाली राख्नुपर्छ ए सही त्यस्तो रहेछ केटा थाहा थियो तिमीलाई थाहा थिएन है मलाई पनि थाहा थिएन बल्ल थाहा पाएँ ए आगो बाल्न मात्रै आउने हो अमेरिका गयो भने आगो बाल्न चाहिँ आउनु पर्यो होइन घर आगो बाल्ने मान्छे यो है ए यो आगो बाल्ने मान्छे एक्सपर्ट ल पानी आयो आवाज सुन्यो यताबाट पानी आउँदैछ यार ऊ यताबाट डेन्जर पानी पर्यो नजाने डेन्जर पर्यो बस मैले पऱ्यो रोकेसी जामला यार डेन्जर आयो नि त उताबाट त वाल पानी आएको छ यताबाट को जानु यहाँको पानी है रोकिन्छ कि रोकिन्न गाह्रै छ गाह्रै हुन्छ पानी चाहिँ यहाँ चाहिँ वाइल्ड पर्छ त परेको परै हुन्छ पानी चाहिँ डरै पर्छ त्यही भएर पऱ्यो भने रेनकोट ओढेर जाने आइफिलीमा जामै रेनकोट ओढेर आइफिलीमा रेनकोट छैन सबैसँग हराएर आएको त अब ल जाम हे हालै भन गइदिउँ पानी पऱ्यो यार केटा रेनकोट ओढेर जाने हो नपऱ्यो हुन्थ्यो भनेको यार 1 घन्टा जति यार ल अब खासै भिडियो खिच्न मिल्दैन होला पानी परिसक्यो अब क्यामेरा भिज्यो भने मलाई पैसा चुना लाग्छ त्यही भएर चाहिँ अहिले चाहिँ अब क्यामेरा अफ गरौँ बिच बाटोमा चाहिँ म देखाइरहेको छु है त आम्मा तिमीलाई त पक्का ठिटो देख्यो त यार लाउरे ठिटो ओए चप्पलमा रेनकोट माथि चाहिँ आम्मा चस्मा ओए तिमीलाई त उस जस्तो देख्यो के भन्छ माथि हरि तल गरी माथि हरि तल गरी दामी भने यार भाइले यार यता हेर त माथि हरिफ तल गरिब ओए सही हो ए झर्ना ठुलो आउँछ कि आउँदैन झर्ना त ठिकै छ है पानी बढ्यो भने ठुलो आउँछ कि आउँदैन
है थाहै छैन है ल जाम हे जे भला देखा जाएगा हे जङ्गलै जङ्गल हो ए जुगा लाउला छ जस्तो छ केटा हो जुगाले खाला जस्तो स्योर हो 100% त्यस्तो छ है 10-12वटा सुन भाइ ए सुन भाइ अनि तिमीलाई त जुगासँग खासै डर लाग्दैन होला हामी सानो भाइ त डराउँछ क्या तर आज अलि वेदरले चाहिँ मौसमले चाहिँ लास्ट च्यालेन्ज हाने क्या अति च्यालेन्ज हाने सानो झर्नामा आइएछ अझै दामी मेन झर्ना त माथिपट्टि छ क्या यत्रो दुःख गरेको केटा हो के सानो झर्ना जान्छ नि होइन यस्तो झर्ना होइन ठुलै झर्ना जाने नि होइन त्यही भएर अब हामी यो झर्नालाई चाहिँ स्किप हानेर माथिको झर्ना जाँदैछौँ है त के हो यो घट्टा हानेको वाटर मिल ए जाऊँ न त हेर म ल गाउँ न त पानी घट्टामा अनि तिम्रो अब लाउरे भएको त नामै सानो हुन्थ्यो चाउरे पर्यो ल यो चाहिँ पानी घट्टा रहेछ यसमा ए डबल काम भयो नि त होइन पानी पनि घुम्ने या त मकै पनि यो मकै पिन्नेको होइन आम्मा सही यार टेक्निक त दामी रहेछ टेक्निक त लाइफमा फर्स्ट टाइम वाटर मिल पनि देखियो बच्चामा पढ्दै आएको हो पढ्न त तर आँखाले पनि देखियो होइन जुगा पनि देखियो जुगा त मैले त देखेको छैन बिस्तारै देखेँ ए देखेँ यी देखेन भनेको ट्याक्क देखेँ जुगा यार यहीँ पाती लगायो भने चाहिँ आउँदैन रे गाई छिलो थ्याङ्क यू धन्यवाद अर्को पनि छ कि जुगा यस्तो गरेर नि गाँठा पर्थ्यो जाम यहाँ बस्यो भने त जुगा लाउँछ धेरै यार खुसी जाम गइन्छ यो बाटो जानु मन चढ्दै जानुपर्छ यार चिसो रहेछ यार खुल्लै खोला माथि जानु पर्दो रहेछ नि त है वाइल्ड चिसो यार पानी त यार केटा स्ट्रगल रियल छ यार बिस्तारै आउँदैन केटाहरू अब हामी यहाँबाट चाहिँ वहाँ जानुपर्छ अझ यस्तो दामी छ यार बाटो यस्तो छ यहाँ कता जाने यस्तोमा सर्प आउला यार केटा सर्प आउला जस्तो लाग्ने यार गाह्रो छ केटा हो यार स्ट्रगल त्यहाँ लास्ट स्ट्रगल हुँदो रहेछ आयो ए चिप्लो है यहाँ केटा हो साह्रै जान भन्छ चिप्लो छ ल देऊ आऊ जाम अनि तिमी आउन सक्दैनौ कि तिमी अब तिमी आउन सक्दैनौ फेरि चिप्लो त्यहाँ यहाँ चिप्लो है यहाँ चिप्लो डेन्जर चिप्लो हो यहाँ डेन्जर चिप्लो हो कि है बिस्तारै झोला दिन्छौ ल देऊ झोला यस्तरी आउनुपर्छ केटा हो हेर न गाह्रो छ कि म गएँ माथि कता हो बिस्तारै धन्दै बिस्तारै कोब्रा आउला जस्तो ठाउँ यार यो त यार केटा हो इन्सेन्ट छ ठाउँ त हेर चप्पल राख्ने टेक्निक देखाउँछु है म ब्याग भएकोलाई चाहिँ यस्तो गर्ने होइन यसरी हेर चप्पल राख्ने यस्तो गर्ने यसरी बाँध्ने चप्पल अब सिक्दा गरेको हुन्छ है ल म चढेँ है त केटा
फेल भयो यार टेक्निक फेल भएन होइन तर मैले 2 चोटि बाँध्नु पर्ने हो एकचोटि मात्रै बाँधेर क्या त्यही त है म्यान भर्सेस वाइल्ड जस्तो भाइ आइरहेको छ त्यसको नाम के अरे त्यो म्यान भर्सेस वाइल्डको केटाको नाम बियर गियर होइन अब विवेक ग्रिल हुनु पऱ्यो क्या मैं तो बहुत डर लग रहा है इधर मैं चल सकता हूँ या नहीं वो भी पता नहीं चल रहा है मेरे को मैं भी आ रहा सकता हूँ उधर मैं भी आ रहा हूँ उधर मेरे कैमरा पकड़ो दोस्त धन्यवाद अब मेरी पाला है इधर जाने का मेरे इधर दोस्त भी लोग हैं 2 इधर भाई है 3 लोग पानी पड़ रहा है कैमरा पर बहुत कठिन हो रहा है यहाँ पर झोला दिन लाइव पुरे हो मैं कैमरा अघि कस्तो माफ गर्नु होला मैले यो चाहन्थेन मच्छरले टोक्यो मच्छर लाङखुट्टे उपियाँ उर्रु सबै बस्दो रहेछ यहाँ काप खुलिया काप्समा हान्दै गएन न ओए दुईटा आउनु न म यहाँ औषधि छ क्या गोजीमा यहाँ गोजीमा औषधि छ क्या यहाँ गर्नु न यहाँ खिच्नु नि यहाँ औषधि औषधि छ क्या यहाँ औषधि ल निकाल हिँडेको खै हिँड्यो यसरी आउँदा ट्याप्प पातिल टिप्यो भने सजिलो हुन्छ अब देख्नुभयो होला बाटो खासै अफरोड पनि छैन पिजै पिच छ सल्लाह होइन यस्तो हाइवे कहिले पनि देख्नु भएको थियो हाइवेमा जुको लगाएको थाहा थियो तपाईँलाई यो आउनु है चिप्लिनु सक्छ यो हाइवेमा त इजी रहेछ त ल जान्छु ठिक छ केही भएको छैन यार किन डराउँछ केटाहरू ल देऊ अब तिमी नै आउने होला नि ल अब तिमीलाई नि टाक्छ ल यो समातेर आउने होला नि ल गोजीमा हाल छिटो ल समात केटा हो यो हो नि त हेर्न आएको नाइस रहेछ त यार वहाँ माथिबाट आएको छ यार वेलकम टु नेपाली बाली होइन है यो हेर्न आएको त केटा भ्यू यार राम्री रहेछ है केटा हो यो हो नि त यार झर्ना है यहाँ चाहिँ सेफ्टी रहेछ ल हामी चाहिँ अलि यस्तो सेफ्टीमा आइसक्यौँ पानीबाट बच्नको लागि छाउ नेचुरल छाउ है हरिक रहेछ त यार यो त यार भिडियोमा भन्दा पनि दामी लाग्यो यार झन् यार पानी बढेको हो र अहिले त्यही त के अस्ति भिडियोमा त्यस्तो आएको थिएन सनमलाई कस्तो लाग्यो वर्थ इट छ दामी छ यार लाइक मैले सुलभको भिडियोमा देखेको थिएँ यतिको थिएन तर वर्थ इट छ यार जति स्ट्रगल आयो गरेर आयो नि वर्थ इट छ यार कति भयो यार केटा जियो यतिकोमा यस्तो दुःख गरेर स्ट्रगल गरेर आयो भने होइन लास्टमा यो भ्यू देखिँदा त वर्थ इट छ यार केटा अझै यो दसैँ तिहारको बेलामा सबको बिदा छ होला होइन यो बेलामा टक्क आएर यहाँ आज पानी परेर अलि झ्याउ भयो मौसमले गर्दा नत्र अरू बेलामा त घाम लागेको बेलामा त सही हुन्छ होला है घाम लागेको बेलामा त दामी हुन्छ क्या तर म एकचोटि फेरि आउँछु यो ठाउँमा अहिले होइन अलिक पछि चाहिँ फेरि आउँछु है ओ हेर न
मेरो नि हालत त्यही छ देखिरहेछ ल एकछिन नकामिकन बस त ल डेन्जर कामी क्रिकेट अब ल अब जाडो भयो भयो अब पर्छ यहाँबाट म त भयो केटा है रमाइलो भयो म मेरो भ्लगमा के भनिदिन्छौ त नि लाइक सेयर सब्सक्राइब हो सबले के जो मान्छेलाई नि सोध्नुपर्छ होइन अब मेरो भ्लगको लाइक के भनिदिन्छौ त नि भन्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु भन्छ क्या जस एभ्री मान्छेले त्यही हो क्या भन्ने कि है त्यही त त्यो घरमा जाँदैछ होइन हाम्रो भाइको घर चाहिँ यहीँ नजिकै छ त्यहाँ गएर हामी नजिकै छ एकदमै नजिक छ त्यो बाटो हेर त कस्तो हो बाटो त गाह्रो म्यान भर्सेस वाइल्ड भन्छ यार आज यार ओए यहाँ छ माइक यहाँ छ देखो भाई मैं इधर आ रहा हूँ इधर है इधर बहुत डेंजर है इधर बहुत ऊपर जाना है देखो यहाँ पर बहुत बड़ा झरना भी है देख सकते हो लेकिन यहाँ पार करने बहुत मुश्किल है हाँ म पो कामी राखु होइन त दाजु हाम्रो भक्ते भाइ यहाँ हुनुहुन्छ भन के भन्न चाहन्छ यस्तै यस्तै भिडियो बनाउनु पर्यो अझै यस्तै रमाइलो रमाइलो अनि के अनि दार्जिलिङ आउने होइन डल्लै रमाइलो हुन्छ नि अनि ओके हजुर हौला के भएको नानी लास्ट लसाइदिरह भाइ ल अब हामीले भ्लग बिउदाईको भ्लगलाई माया गरिदिनु होला थ्याङ्क यू सो मच रमाइलो गर्नुपर्छ लाइफमा त्यही नै हो म ऱ्याङ्कोट उडिसकेँ तर टी सर्ट लगाएन किन भन्दा अब पानीको बाटो जानु पर्दैन डर लाग्यो क्यामेराको अगाडि जोगाएर रानी हो बहुत डेन्जर ल नि दाइ ल अब हामी जहाँ जान्छौँ त्यहीँ भेटौँ होला है ल हामी आजको दिन पनि फाइनली सिद्धियो वाटरफल पनि गयो होइन टक्क अनि हाम्रो चाहिँ अहिले यहाँ यस्तो मिठो च्याउचाउ बन्दैछ होइन जिमरले च्याउचाउ त खान्न भन्छ तर कन्डिसन अनुसार सबै खानुपर्छ होइन त सुल ल हाम्रो मिठो च्याउचाउ बनाउँदैछन् हाम्रो भाइको घर हो यो चाहिँ होइन हाम्रै घर हो नि हाम्रै घर हो हाम्रो भाइको भनेको हाम्रै घर हो होइन हाम्रै घर हो होइन घर आज हामी बस्दिन्छ त्यही त घरै बस्नु म जान्न हाल्छ होला तर भोक डेन्जर लाग्छ यार है डेन्जर भोक लाग्छ त मलाई डेन्जर भोक लाग्छ यार बिहान खाना खाएर हिँडेको मान्छे अहिले घिउसँग केही खाएको छैन अब टक्क च्याउचाउ खानुपर्छ होइन केटाहरूलाई धेरै धेरै धन्यवाद यार हरेक ठाउँमा लैदियो के गर्नु नभए त तनाव हुँदो रहेछ हामीलाई आज लास्ट तनाव हुँदो रहेछ यार त्यही त तनाव हुँदो रहेछ ए तिमी नि यहीँको हो र होइन होइन यो चाहिँ धेरै आँखा ए हो कचोटि हो तिम्रो मेरो त यो गाउँमा त 10-12 चोटि भयो है त्यो वाटरफल तिनचोटि नेट टिप्यो सर मैले उस चलाइदिएँ डाटा हेलो यो चाहिँ हाम्रो चाहिँ लगभग 10 वर्ष अगाडिको भिडियो हो 10 वर्षपछि चाहिँ हामीले 1 मिलियन बनाउँछ हाम्रो सब्सक्राइबर त्यो चाहिँ हाम्रो तारिक हो त्यति बेला हाल्छ यो भिडियो म त खान्छु यार म त कुरा गर्दिनँ यार तिमी मात्रै भिडियो खिच्दै बस अब म त खाइहाल्छु यार आम्मामा केटाहरू कति हतार यार गम आएको छ सबैले डेन्जर भोक लागेर सबले यस्तरी गम खाइरहेको छ यार ए झर्नाको हाइवे गएको 11 बजे ल निस्किने भनेर खाऊँ त्यही त गम खाइरहेको छ ल ठिक छ म नि खान्छु अब गम भोक लागिरहेको छ 12 बजे रेडी गरेर बसेको झन् यति च्याउचाउ नलायो झन् केटाहरू भोकै हुँदो रहेछ झन् ल्याइयो चाहिँ यदि भएन यार सुप चाख्छु होला सुप मात्रै हालेको ए त्यही भएर ठिक छ भयो हुन्छ सुपै नहाल्यो भने खान्थ्यो होला केटाहरूले अहिले कन्डिसन त्यस्तो भइरहेछ होइन सबले गम खाँदैखेरि ल अब चाहिँ म धेरै बोलिनँ टक्क च्याउचाउ इन्जोय हान्छु अनि अहिले अब घर जाने बेलामा भेटौँला डाइरेक्ट है त त्यही त यार अब निस्किने बेला पनि भयो दिउँसोमा हिँडेको मान्छे यस्तो अँधेरो बोल्छ यार
टक्क यो घरबाट निस्किन्छ हामी भाइको घरबाट निस्किन्छौँ अब घरतिर लाग्नुपर्छ यस्तो अँधेरो भइसक्यो यार हैट दामी आइरहेछ ल केटा हो अब चाहिँ हामी निस्क्यौँ अब यहाँबाट निस्किन्छौँ सो जतिजनाले हेर्नुभयो थ्याङ्क्स फर वाचिङ द भिडियो भिडियो मन पऱ्यो भने अझ यस्तो टाइपको भिडियोहरू चाहिएछ भने डु कमेन्ट डाउन तल होइन अनि यस्तै टाइपको भिडियोहरू नि आउने नै छ अनि अरू प्लेसको पनि बिस्तारै हन्टिङहरू आउँदैछ सो स्टे ट्युन फर द नेक्स्ट भिडियो टिल देन स्टे सेफ स्टे हेल्दी स्टे फिट एन्ड स्ट्रङ अनि लोकेसन चाहिएछ भने म्यासेज गर्दा पनि हुन्छ है म भनिदिन्छु है ल सी यु गाइज इन माई नेक्स्ट भिडियो है त ल सी यु बाई गाली गर्नुभएको तिमीलाई डेन्जर गाली गरेको मैले